दर्शकबिन सेतो ग्रास टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पूर्वपश्चिम महेन्द्र राजमार्ग अन्तर्गत दाङको मौरीघाटमा मङ्गलबार एक डरलाग्दो सवारी दुर्घटना भएको छ। राति करिब 8 बजेतिर पूर्वतर्फ जाँदै गरेको ना 6 ख 33 44 नम्बरको मालवाहक ट्रकले पश्चिमतर्फ आउँदै गरेको रा 5 प 67 44 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती गाउँपालिका वार्ड नम्बर 8 निवासी 18 वर्षीय दिनेश घरती मगर, सोही गाउँपालिकाकै अर्का वार्ड नम्बर 2 बस्ने 18 वर्षकै कसमपुन मगर र वार्ड नम्बर 5 निवासी 16 वर्षीय मनोज गाह मगर रहेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार दुवै सवारी साधन तीव्र गतिका कारण दुर्घटना भएको बताइएको छ। मान्छे बाइचान्स एक्सिडेन्ट भएर मरेको त छुट्टै कुरा छ, कालगतिले मरेको भए पनि गाउँपालिकाको अध्यक्ष आएर त्यहाँ सम्झेर टिको लगाइदिएर बल्ल लाने थियो, त्यस्तो छ। यहाँ यति एक्सिडेन्ट भइसकेको छ, गाउँपालिका अध्यक्षले के थाहा थिएन, गाउँपालिकाको ठुलो मान्छे आएर मैले होइन हाम्रो गाउँको मान्छे मर्यो भनेर उनले दुःख बिसाएर त्यस पछाडि मात्रै जलाउन लाग्छ। दुर्घटनामा मोटरसाइकल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने ट्रक समेत झन्डै 5 मिटर तल सडक छेउको बारीमा पल्टिएको छ। दुर्घटना पश्चात फरार भएका चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको मृतकका आफन्तहरूले बताएका छन्। दुर्घटना पश्चात बुधबार बिहानैदेखि मृतकका परिवार र आफन्तहरूले प्रशासनले परिवारको उपस्थिति बिनै लास उठाएको घटनालाई व्यवस्था गरेको आरोप लगाउँदै पूर्वपश्चिम राजमार्गमा यातायात अवरुद्ध पारेका छन्। मध्याह पीडित पक्ष र प्रशासनबीच क्षतिपूर्तिका सम्बन्धमा सहमति जुटेपछि यातायातका साधनहरू पूर्ण रूपमा सञ्चालनमा आएको छ। र यसरी यो एकदमै दुःखलाग्दो र डरलाग्दो दुर्घटना भएको छ। यो देख्न सक्नुहुन्छ, यो ट्रकमा रहेको सामानहरू, यो स्टाफहरूले खाना पकाउनको लागि प्रयोग गरिने ग्यासका सिलिन्डरहरू ओढ्ने ओछ्याउनेहरू देख्न सकिन्छ। र यो बाइक चाहिँ निकै नै क्षतिपूर्ण अवस्थामा यहाँहरूले देख्न सक्नुहुन्छ, निकै नै गम्भीर दुर्घटना भयो। र अहिले गाउँमा सन्नाटा छाएको छ यो दुर्घटना पश्चात।